Katrina. Okay viewers, once again welcome back after that a beautiful music video and I hope ki all guys loved it. Hami sanga estai thuprei ramailo ramailo music video haru chha already playlist ma select bhaisakeka chhan jun music video le garda khiri chha tapai lai chha huncha ni aja dherai ramailo of course milne nai chha. So yes, aaja ko episode ma chha naya topic nai raheko chha ra sath ma agi nai bhani hale hami sanga dherai ramra ramra music video pani raheka chhan. So music video ta abashya herne nai chhau ra aile ko lagi chha topic tarfa lagau ra aaja ko hamro yes naya episode ko chha naya topic chha ke chha ta bhanda टपिक भो सदैं मेरे ना होता एंड ढिला नगरिक टपिक तर्फ नहीं लगू. अब मैं यहाँ अरुण कुछ भन्न थाले टपिक फिर लंग किन्छ. सो आज को टपिक हम तब प्रिफर करूँ कल करना प्रिफर करूँ या टेक्स्ट मैसेज करना प्रिफर करूँ तब सहजता सहजता में तब के लिख कलिंग लिखुन या तो टेक्स्टिंग लिखुन. सो इसमें तब को विचार के तब को कति को सहज लग्स के सहज लग्स सेयर कर सकूने तेक कल कर हम स्टूडियो कलिंग नंबर रहे 0255 00 40 साथ ही तब कल करना. अब आज को टपिक नहीं हम कल करना प्रिफर करूँ या टेक्स्ट करना प्रिफर करूँ जिस राखा था. सो तब कल करना ज्यादा होनी कंफर्टेबल लग्स अथवा ज्यादा रमाइल लग्स कल भी कर सकूने एंड कल कर पाँन अथवा अनइजी फील होने अभियसली टेक्स्ट को थ्रू बाट हमें कमेंट को थ्रू बाट कुछ सेयर कर सकूने. हमें प्रत्येक एपिसोड में यही भर रखा तब सहज लग्स तबले सकूने एंड यस कल भी कर सकूने कमेंट भी कर सकूने या तो बोथ गर्स भूस को लगी झन एकदम राम्रो एकदम रमाइलो भई नहीं हाल. सो कमेंट भी करते कल भी करते आज को टपिक को विषय में तब बारे में सुरू में जानू भन्दा अगाड़ी म एन्जिताला नै सोध्न चाहन्छु. सो उसले के प्रिफर गर्छ बढी टेक्स्टिंग या कलिंग? ओके सो मेरे कुराकानी गर्नुपर्दाखेरि चाहिँ अहिले सिचुएसन में मैं हो एकदम मान्छेहरुदेखि चाहिँ टाढे बस्न मन लाग्छ. सो कल में मैं एकदम लिमिटेड पर्सनहरुसँग आफ्नो एकदम नजिक को पर्सनहरुसँग मात्र कल में बोल्छु. सो हुन्छ नि अरुसँग टेक्स्ट में मात्र हुन्छ नि. अब एक तो सजिलो खालको फिल पनि हुन्छ टेक्स्ट में हुन्छ नि. कुनै कुनै कुरा चाहिँ यस्तो खालको पनि हुन्छ जुन कल में अब आफूले भनिरहेको छ उताबाट के रिप्लाई आयो भने त्यसको फेरि रिप्लाई पनि के दिने खालको अक्वर्ड खालको मोमेन्ट हुन्छ नि. सो टेक्स्ट में तस्त होते अब हो आपूल टाइम लेकर जति खेरा रिप्लाई दिखे तस्त खाल भर मैं एकदम टेक्स्ट में आपूला कंफर्टेबल फील होता. ओके सो तिमला टेक्स्ट में नहीं मैं अब प्राय हो हमी कति कल कर रखा होूला अब टाइम होते टाइम न होता खेल अब हमें कल रिसिव कर पाई रखा होतेन. सो तस्त सीचुएसन में अब कल रिसिव करने भाई सीचुएसन अनुसार हेरा कर. सो टेक्स्टिंग तो अब हमी फ्री भाई अथवा ज जी नई बेला हमें गये हमें तस्त टाइम कंज्यूम ज्यादा भएन एंड हुन्छ नि फटाफट हामीले अब कसले मेसेज गरेको छ अथवा कसले केही भनेको छ भने पनि रिप्लाई पनि गर्न सकिहाल्छौ. तर कल को थ्रू बाट चाहिँ हामीलाई बोल्नु पनि धेरै पर्ने हुन्छ एंड त्यसले गर्दा खेरि पनि भनौ न एउटा अनकम्फर्टेबल चाहिँ यदि काम में व्यस्त छ अथवा केही काम में बिजी भएको छ भने चाहिँ अनकम्फर्टेबल फील हुन्छ त्यहाँनेरी बोल्नलाई पनि. सो त्यसले गर्दा खेरि चाहिँ टेक्स्ट नै अब प्राय सबैले प्रिफर गर्छन् होला जस्तो लाग्छ मलाई. एंड एउटा वेबाट हेर्ने हो भने चाहिँ सबभन्दा सजिलो र एकदम इजी बेस्ट मेथड पनि टेक्स्टिंग भइहाल्यो र साथसाथै अब हामीले जति कुराहरु शेयर गरिरहेका हुन्छौ टेक्स्ट को थ्रुबाट त्यति कुरा चाहिँ हामीले कलिंग कलमै बोलेर पनि भन्न सकिरहेका हुँदैनौ. सो त्यसले गर्दाखेरि अब जति हामीले कुरा आउँछ टेक्स्ट को थ्रुबाट हामीले गर्न नै त्यति चाहिँ हामीलाई कल को थ्रुबाट पनि आउँदैन जस्तो लाग्छ मलाई चाहिँ. सो पक्कै पनि र तिमीले भने अनुसार नै हुन्छ नि सिचुएसन अनुसार हुन्छ. अब कुनै कुनै कुरा त यति अर्जेन्ट छ भने तब त हुन्छ नि अब आफूले गरेको टेक्स्ट मेसेजहरु कतिखेर पुग्छ पुग्छ हुन्छ नि. अब तत्कालको लागि कुनै कुराको चाहिँ डिसिजन चाहिए अर्जेन्ट अफकोर्स हमें कल चाहिए. सो दुईटे कुरा को दुईटे कुरा को अब फायदा भी बेफाइदा भी अब अर्को करने हो अब टेक्स्ट में हो आज भोलि को धेरे अब रिलेशनशिप को ये हो एकदम ये माहौल भी रहे क्योंकि रिलेशनशिप में अब हो टेक्स्ट कर अब कसरी उसे सेयर कर अब होने मजाक करेंगे भाई अब हो तो फिलिंग्स तो सेयर कर मिलते हैं इमोशन सेयर कर मिलते हैं तर उ रिशाने के धेरे मिसअंडरस्टैंडिंग भी होने गर. तर कल में हो अब आप मजा आपको फिलिंग्स अनुसार अब आप इमोशन अनुसार आपको कुछ कुछ मजा उस बुझान सकता एक्सप्रेस कर सकता. सो इसको फायदा भी अब होने अर्क अब कुछ कुछ हो अब आप बोलना चाहिए अब मन छाइन कोईसंग अब हो अब लमो कन्वर्सेसन भी भैर आप एकदम अल्छी लगी रखे तो टाइम में तो पक्की हो कल में तो मैं तीन अब के कल में बोलना तीन मन लगे कोईसंग. एंड टेक्स्ट के अब एडवांटेज को अगर हमें भनी हाल कम्युनिकेशन कम्युनिकेट करना सजिलो हो टाइम कंज्यूमिंग हो हमें ये
यत्रो धेरै हुन्छ नि इफोर्ट पनि चाहिँदैन हामीले जति कलमा बोल्नलाई लागिरहेका हुन्छौँ. तर अर्को एउटा भनौँ न नेगेटिभ एस्पेक्ट भनेको चाहिँ यसको अब हामीले जुन टाइममा चाहिँ अब हामीलाई हुन्छ नि कसैको रिप्लाई चाहिएको छ त्यही टाइममा चाहिँ फ्याक्टा हामीले पाइरहेका हुँदैन अथवा हाम्रो मेसेजहरू चाहिँ डेलिभर भइरहेको हुँदैन. सो एउटा चाहिँ यो भनौँ न कमजोरी यहाँ सजिलैसँग इग्नोर गर्न सकिन्छ कि अब हुन्छ नि त्यो किसिमको भएर चाहिँ अब टेक्स्ट पनि हुन्छ नि अघि नै भनिहाल्यो अब टेक्स्ट पनि आफ्नै फाइदाहरू पनि छ बेफाइदा पनि छ यता कलको पनि आफ्नै फाइदाहरू पनि बेफाइदाहरू पनि छ. सो आज चाहिँ टपिक नै रहेको छ तपाईँहरू चाहिँ हुन्छ तपाईँहरू चाहिँ कुन थ्रुबाट चाहिँ हामीसँग जोइन हुन चाहनुहुन्छ एन्ड कलमा अब हामी बोल्दाखेरि अब कुनै बेला के भइदिइरहेको हुन्छ उताबाट सोध्नेले पनि केही कुरा सोधिरहेको हुन्छ फ्याट आफ्नो मुखमा आइरहेको हुन्छ हामीले जब फर्काइरहेका हुन्छौँ फ्याट अब रिप्लाई दिइरहेका हुन्छौँ. तर कमेन्टमा यदि हुन्छ नि अब कसैले केही भनेको छ भने यदि हामीले मिस्टेकले केही भनिहाल्यौँ भने पनि त्यहाँनिर हामीले रिमुभ गरेर फेरि मेसेज टाइप गरेर सेन्ड पनि गर्न सक्छौँ. सो त्यहाँ चाहिँ हामीलाई हुन्छ नि सोच्ने टाइम चाहिँ मिल्छ टेक्स्टको थ्रुबाट चाहिँ तर कलको थ्रुबाट चाहिँ हामीलाई इन्सिडेन्टबाट आफू पनि बचिन्छ त्यो फाइदा अर्को पनि छ टेक्स्टिङको. सो तपाईँहरूलाई के लाग्छ के सहज लाग्छ कुन चाहिँ तपाईँले हुन्छ नि बढी प्रिफर गर्नुहुन्छ सेयर गर्न सक्नुहुनेछ त्यसको लागि चाहिँ कल गर्नुहोस्. हाम्रो स्टुडियो कलिङ नम्बर रहेको छ 025-5800-40 र तपाईँहरूलाई कल गर्न अप्ठ्यारो लाग्छ भने अभियसली हामीसँग नेक्स्ट अप्सन पनि छँदैछ तपाईँहरूले कमेन्ट थ्रुबाट पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ. र यदि अहिलेसम्म पनि कल एरिनाको फेसबुक पेजलाई गर्नुभएको छैन भने चाहिँ अब कसरी सर्च गर्ने भन्ने कुरा पनि तपाईँलाई थाहा छँदैछ. कल एरिनाको पेज सर्च गरेर लाइक गरेर मजाले जुनसुकै अवस्थामा पनि जुनसुकै ठाउँमा पनि तपाईँहरूले हाम्रो लाइभ स्ट्रिम हेर्न सक्नुहुनेछ. सो अफकोर्स अब टेक्स्ट हुन्छ नि टेक्स्ट भर्सेस अब कलकै आज टपिक रहेको कारणले गर्दाखेरि चाहिँ या हुन्छ नि अब मैले टेक्स्ट मनपर्छ भनिहालेँ तर अर्को कुरा चाहिँ सिचुएसन अनुसार किनभने यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामी हुन्छ नि को व्यक्तिहरूसँग नि कनेक्ट भइरहेका हुन्छौँ त्यो अवस्थामा चाहिँ अफकोर्स हामीलाई चाहिँ हुन्छ नि उहाँहरूसँग कुराकानी गर्नको लागि डाइरेक्ट कल थ्रुबाट हुन्छ नि आफ्नो किन सबै कुराहरू चाहिँ एक्सप्रेस गर्ने भनेर चाहिँ फिलिङ्सहरू इमोसनहरू किन एक्सप्रेस गर्ने तब टेक्स्टमै सजिलो छ अब चिनजान भइहाल्छ भनेर टेक्स्ट ठिक हुन्छ. तर अर्को कन्डिसनमा चाहिँ हुन्छ नि अब आफ्नो नजिकको व्यक्तिहरूसँग पनि अब आफूले दिनभरि गरेको कुराहरू अब आफूले केही प्लानहरू बनाएको छ भने त्यो पनि सेयर गर्दाखेरि चाहिँ अब हुन्छ नि टेक्स्टमा चाहिँ एकदमै लामो हुन्छ कि. सो त्यो अवस्थामा चाहिँ कल नै बेस्ट लाग्छ मलाई चाहिँ अब कलमा चाहिँ आफूले मजाले पनि उनीहरूलाई बुझाउन सकिन्छ. एन्ड यही तिमीले यही कुरा भन्दै गर्दा चाहिँ अर्को फाइदा मैले यसमा के देखेँ भने टेक्स्टिङमा चाहिँ सो अब हामीलाई हामीसँग कतिजनाको कन्ट्याक्ट नम्बर पनि हुँदैन एन्ड हामीले मेसेजको थ्रुबाट पनि हुन्छ नि कतिजनासँग कुराकानी गर्न आइमिन मेसेन्जरको थ्रुबाट सोसियल मिडियाको थ्रुबाट पनि कतिजनासँग कुराकानी गर्न चाहिँ जे होस् पाइरहेका हुन्छौँ. सो यो पनि एउटा प्लस पोइन्ट नै हो टेक्स्टिङको. अब हामीले नम्बर चाहियो भने पनि मेसेन्जरको थ्रुबाट अथवा सोसियल मिडियाको इन्स्टाग्राम जहाँबाट भए पनि नम्बर झिक्न सक्छौँ एन्ड यसरी पनि हामी हुन्छ नि कन्ट्याक्ट आफ्नो कन्भर्सेसनलाई चाहिँ अघि बढाउन सक्छौँ. सबकोर्स आजको टपिक नै रहेको छ र आई थिङ्क हुन्छ नि यो चाहिँ सबैजनाले नै रिलेटेड गर्नुहुन्छ केही न केही तपाईँलाई अफकोर्स मनपर्छ यहाँ कल या हुन्छ नि अब टेक्स्टहरू के चाहिँ प्रिफर गर्नुहुन्छ आजको टपिक नै रहेको छ. सो कुराकानी गर्नको लागि चाहिँ अफकोर्स दुइटै वे रहेको छ कल र टेक्स्ट र कुनै पनि वेबाट चाहिँ हामीसँग कनेक्ट हुन सक्नुहुन्छ. सो यस कमेन्ट पनि गर्दै गर्नुहोला साथमा कल पनि गर्दै गर्नुहोला. सो अहिलेको लागि फेरि पनि पालो भएको छ हाम्रो नेक्स्ट म्युजिक भिडियो. सो गाइज डोन्ट गो एनीवेयर विल बी राइट ब्याक.